गर्दाखेरि र तपाईँसँग भएको कुराकानीको आधारमा पनि यति धेरै इस्युजहरू विषयहरू छन् कुन कुराहरू सेयर गर्ने होला भनेर म चाहिँ अलमलमा परिरहेको थिएँ। मैले एउटा मैले फेस गरेको एकदमै एकदमै कठोर कठिन परिस्थितिको बारेमा मैले यहाँ सेयर गर्न चाहन्छु। कुनै एउटा कमिटीमा मलाई चाहिँ एउटा मेम्बरको हैसियतले काम गर्ने जिम्मा दिएको थियो। स्टेटको धेरै एउटा ठुलो जिम्मेवारी थियो, त्यसमा एउटा कमिटीको रिपोर्ट दिनुपर्ने थियो। रिपोर्ट दिने क्रममा चाहिँ त्यो रेकमेन्डेसन्सका विषयहरूलाई लिएर कमिटीको मेम्बर्सहरूसँग केही मतभेदहरू भयो, सिरियस मतभेदहरू भयो, जुन विषयमा मैले थाहादेखि त्यो नेपालको इन्ट्रेस्टको लागि चाहिँ त्यो रिकमेन्डेसन्समा मैले सबै कुराहरू हाल्नै पर्छ भन्ने मेरो भनाइ मान्यता थियो। मेरो त्यहाँ कमिटीको मेम्बर्सहरूसँग धेरै नै माथापच्ची भयो। इभेन्चुअली चाहिँ एक दिन कस्तो भयो भने म चाहिँ संयोगवश हाम्रो सामान्य प्रधान न्यायाधीशकै उहाँ चाहिँ कार्यकक्षमा एउटा मिटिङ थियो। त्यो मिटिङमा जान भनेर म चाहिँ तयारीमा भइरहेको बेलामा मलाई खबर आयो, ठ्याक्कै त्यही मिटिङ पारेर त्यो प्रतिवेदन चाहिँ प्रधानमन्त्रीलाई बुझाउने भनेर। मैले चाहिँ लिखितमा त्यस्तो कुनै कुराहरू दिएको थिइनँ। अनि मलाई एकदमै अब अप्ठ्यारो स्थिति के आयो भने प्रधान न्यायाधीशज्यूसँगको मिटिङ चाहिँ अब आउने आधा घन्टा बाँकी छ। उतातिर प्रधानमन्त्रीलाई एउटा राष्ट्रको एउटा धेरै महत्त्वपूर्ण विषयमा सुझाव दिने विषयमा चाहिँ कमिटीसँग मतभेद छ र मेरो विचारहरू त्यहाँ नसमेटिकन रिपोर्ट जान थालेको। अनि त्यो बिचमा मलाई धेरै पटक के भनिहाल्यो भने प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने गरी तपाईँले चाहिँ यो सुझाव नदिनुहोस् अथवा लेखेरै नदिनुहोस्, तपाईँले मुखले मात्रै भन्नुहोस् तपाईँले के कुरा हो तपाईँ कुराहरू राख्नुहोस् भनिरहनु भएको थियो। म प्रधानमन्त्रीसँग भेटमा त थिएँ, पञ्चायतमा पटक पटक कम्युनिकेट गराएको थिएँ, तर त्यो हुँदाहुँदै पनि त्यहाँ चाहिँ प्रतिवेदन जाने नै भयो मेरो चाहिँ सुझावको एगेन्स्टमा। त्यसपछि हतार हतार मैले हातले लेखेर एकदम चाहिँ मेरो कार्यालयको सचिवालयको एकजना उपसचिव साथीलाई अनि यो टाइप गर्नुहोस् र दौडाउँदै लगेर प्रधानमन्त्रीलाई बुझाउनुभन्दा पहिले चाहिँ त्यो कम्तीमा रेकर्ड होस् भनेर लगेर राखिदिनुहोस् त्यहाँ भनेर मैले पठाएर म चाहिँ सर्वोच्च अदालतमा बैठकमा गएँ। त्यो बैठक सकेर बाहिर निस्कँदाखेरि उहाँहरूले मेरो सुझावहरू चाहिँ समावेश नगरिकनै प्रतिवेदन चाहिँ प्रधानमन्त्रीलाई बुझाउनु भएको छ। अनि मलाई चाहिँ अब अप्ठ्यारो के भयो भने अब के गर्ने जस्तो भयो। त्यो कस्तो अवस्था थियो भने सम्भवतः कहिले कुनै बेला मैले त्यो पदबाट छोड्नुपर्ने स्थिति पनि आउनु सक्ने अवस्था थियो त्यहाँ। अनि त्यसपछि मैले चाहिँ के निर्णय गर्ने, कसरी जाने एकदमै धेरै तनाव र अन्य जस्तो भयो त्यो बेलामा। तथापि मैले ठाने कि अब मलाई मेरो पदभन्दा बरु चाहिँ मैले चाहिँ मेरो आफ्नो राष्ट्रको लागि अडान चाहिँ त्यो रेकर्डेड हुनुपर्छ भन्ने ठानेर मान्छेलाई त्यसलाई राम्रोसँग त्यसलाई टाइप सेप गरेर अनि त्यो कमिटीको जो संयोजक हुनुहुन्थ्यो जसले उहाँ बुझाउनु भयो प्रधानमन्त्रीलाई रिपोर्ट, उहाँलाई चाहिँ तपाईँले मेरो रिपोर्टमा मेरो असहमतिका मुद्दाहरू समावेश नगरेको विषय तपाईँले चाहिँ त्यहाँ सहित तपाईँले प्रतिवेदन दिनुभएछ मेरा यी असहमतिका मुद्दाहरू भनेर प्रधानमन्त्रीज्यूलाई पनि जानकारी दिएर त्यो चाहिँ मैले फरवर्ड गरेँ। गरेपछि कस्तो असहज स्थिति आयो भने चाहिँ प्रधानमन्त्रीसँग तपाईँ डिफर गर्नुभयो त्यस कारण यु हेभ टु क्विट भन्ने कुराहरू आयो। अनि एकदमै धेरै आलोचना भयो, एकदम धेरै तनाव भयो, के गर्ने अब लिखितै दिइसक्यो आफूले, त्यो चाहिँ सुझावहरू चाहिँ त्यहाँ दिइसक्यो र त्यसले चाहिँ प्रधानमन्त्रीसँग डिफरेन्स भयो भन्ने कुरा बाहिर पनि आयो, सार्वजनिक पनि भयो। अनि मैले चाहिँ त्यहाँ छोड्नै पर्ने स्थिति हो कि भने जस्तो लागेर अनि एकदम इमोसनमा चाहिँ निर्णय लिनु हुँदैन भनेर त्यस दिन चाहिँ एक दिन चाहिँ म छुट्टीमा बस्ने भनेर म चाहिँ घरै बसेँ। बसिसकेपछि पनि अब सेयर गर्ने कि नगर्ने, घरको परिवारको सदस्यहरूसँग के गर्ने, अब कसलाई भन्ने, यो दुःख प्रसङ्ग बाँड्ने भने जस्तो भयो। अनि त्यसपछि ड्राइभरलाई लिएर धुलिखेल गएँ, धुलिखेल गएर धुलिखेल पनि कहाँ जाने, मैले गएर बसे पनि मन त चाहिने छैन अनि हस्पिटलमा गएँ, प्लान मेरो होल बडी चेक गरिदिन्छ। त्यसपछि अब डाक्टरले योले भन्छ, त्यो चेक गर भन्छ, ल्याबमा जा भन्छ, यो के आयो भन्छ, त्यो के आयो भन्छ, दिनभरि त बिर्सियो त के भयो यहाँ चाहिँ त्यो जुन त्यो मैले दिएको रिजर्भेसन्सहरू दिएको विषय थियो त्यो विषय चाहिँ क्याबिनेटमा निर्णय भयो मेरो अनुपस्थितिमा। आई वाज आउट अफ
that whole process. अनि म चाहिँ त्यति नै पहिला राइनामा दिन्छु भनेर यो घरमा बसेको तर त्यो इमोसनमा निर्णय नलिउँ भन्ने कारणले मात्र रोकिएर चाहिँ भुइँखेल गएँ अनि साँझ फर्केर आएपछि यसो साथीहरूसँग बुझेँ त्यहाँ के कुराकानी भयो त्यहाँभित्र भनेर अनि तपाईँ अब त्यो चाहिँ किन आएन भनेर फेरि त्यहाँ तपाईँको बारेमा कुराकानी भयो तपाईँ चाहिँ यसरी जान हुन्थेन छोड्न हुन्थेन तपाईँले चाहिँ अब सरकारले गरिसकेपछि तपाईँले सरकारकै एगेन्स्टमा जानुहुन्थ्यो यस्तो कुराहरू आयो अनि त्यसपछि केही एक्सन हुन्छ कि सरकारको तर्फबाट भनेर पनि कुरिरहेको थिएँ मैले अनि भोलिपल्ट राजीनामा लेखेँ त्यसपछि श्रीमतीलाई देखाएँ सबैलाई अब म अफिस जान्न भनेर किन त्यस्तो भएको छ भनेर अलिअलि सेयर गरेँ भोलिपल्ट चाहिँ त्यहाँबाट किन राजीनामा दिने त्यसपछि होइन अब यस्तो फरक भएपछि कसरी काम गर्ने अनि त्यसपछि बोलाएँ अफिसबाट ड्राइभरले ल आउनुहोस् घरमा भनेर म त त्यो घरमा गाडी चाहिँ मेरै घरमा बस्थ्यो किनभने कुनै पनि बेला जाने आउने गर्नु पर्थ्यो तर त्यो दिन चाहिँ गाडी पनि अफिस पठाइदिइसकेर अघिल्लो दिन अनि त्यहाँबाट ड्राइभरलाई राजीनामा दिन अफिस पठाउँछु भनेर बोलाएँ अनि बोलाएको ड्राइभरलाई चाहिँ फेरि त्यो राजीनामा चाहिँ राखेर दुई दिन बिदा गरेर दुई दिनको बिदा लेखेर फेरि अफिसमा पठाइदिएँ अनि दुई दिनसम्म त्यत्तिकै किताब पढेर बसिरहेँ कसै मान्छेसँग भेट पनि नगरेँ कन्ट्याक्ट पनि नगरेँ अब बाहिर संसारमा के भएको छ केही पनि नहेरिकन बसेँ तेस्रो दिन बिहान चाहिँ बिहान चार बजीतिर उठ्दा के आयो आयो दिमागमा वाइ सुड आई पनिस मी उठाइ नदिने भनेर मैले मलाई पनिस गर्ने हो आई हेभ डन नथिङ रङ मलाई लागेको कुरा मैले अभिव्यक्त गरेँ र मेरो पर्सनल कुनै मेरो चाहिँ त्यसमा मेरो आफ्नो इन्ट्रेस्ट भयो कारण गर्नु हुँदैन भनेर मैले त्यो विषयलाई लिएर पैसा टाइप पनिस आई सुड फेस त्यहाँ गएपछि होला मलाई चाहिँ एक्सन होला आई सुड फेस भनेर अनि चाहिँ तेस्रो दिन त अल अफ सडन त्यो राजीनामा लेखेको च्यापेर अफिस गएर हालेँ त्यसपछि गइसकेपछि दुई चार दिन अलिकति असर जस्तो भयो तर मैले चाहिँ त्यसपछि निरन्तर काम गरेँ त्यो मैले सेयर गरेको कुरा के भने त्यहाँ मैले छोडेको भए के हुन्थ्यो भन्दाखेरि सम्भवतः छोडेको भए त्यसपछि मैले जे जे त्यहाँ पत्र बसेर जे जे कामहरू गरेँ त्यो काम गर्ने अवसर चाहिँ आउँथेन होला